भनेर हामी निस्किसकेको पनि थियौँ अनि म बसिरहेको थिएँ अनि उहाँले चाहिँ मैले पनि भिडियो एउटा पोस्ट गरेको छु नि त्यो बारे हामी पनि कारबाही ल गर्नुहोस् म पनि तपाईँहरूको प्रक्रिया जानुहोस् हामी मेरै प्रक्रिया जान्छौँ भनेर बसेँ म चाहिँ ल जे कारबाही गर्नुहुन्छ मैले के बोलेको छु कसरी बोलेँ होइन यो त अब कानुनले छलफल गर्ने छानबिन गर्ने हो ल हुन्छ प्रक्रिया अगाडि बढाउनुहोस् बसौँ न त म पनि कारागारमा बस्ने कि जेलमा बस्ने हो म पनि तयारी छु नि त बस्छु भनेर बसिराखेको होइन छिरिसकेपछि चाहिँ उहाँ डिएसपी साहबले चाहिँ के भन्नुभयो भने पीडितको कुरा सुन्ने हो पीडकको पछि हो तपाईँ अहिले नर्मल बन्ने कि खोरभित्र जाने भनेपछि चाहिँ त्यो मेम पनि होइन नरम हुनुभयो अनि नजानेले अघि अनि उहाँले त मुद्दा हाल्ने भन्ने कुरा गर्नुभएको छ ल मेम मुद्दा हाल्नुहोस् न त मुद्दा होइन क्या होइन त्यस्तो भनेको छैन म्याडम आउनुहोस् बसौँ भाउजू बसौँ अब पुरा एकदमै रिक्वेस्ट गर्नुभयो तर पनि उहाँहरूको रिक्वेस्टले म मानेको चाहिँ छैन अज्ञानी कठोर त होइन नि म जति बोल्छु त्योभन्दा भित्र मेरो हृदय त्यतिकै कमलो छ के मेरो पनि अनि उहाँलाई देखेर फेरि नरनाथ गौतमजीलाई म विशेष आग्रह गर्छु कि मान्छेको त्यो के अरे व्यक्तिको डन नबन्नुहोस् होइन तपाईँ अहिले जुन अवस्थामा यस्तो हुनुभयो उहाँको विचार एकदम महान छ उहाँको लडाइँ महान छ तर अन्याय गरिब होइन गरिबको लागि होइन जनताको लागि लड्यो भने हामी सबै साथ दिने त हो नि किन एकजना व्यक्तिको गार्ड बनेर बस्ने अनि त्यो जुन व्यक्तिको गार्ड बनेर त्यो के भयो त अहिलेसम्म 2-2.5 महिना भइसक्यो मिडियालाई हामीले एकल मेरो आएर फोन यहाँ खिचिदिनु र हामीले 1 पैसा दिएको छ भने है कतै प्रमाण छ भने ल्याएर देखाउँदा हुन्छ मिङ्सु अनलाइन टिभी हरपल तपाईसँग सबै कुरा किन भनिराख्नु होइन हिजो चाहिँ उहाँको के भयो भने अब आइन्दा यस्तो हरकत नगर्ने हामीले चाहिँ छोड्नै नछोड्ने फेरि विशेष त दर्शक महानुभावहरू र मेरो फ्यामिलीहरू परिवारले चाहिँ दाजुको रगत झर्यो होइन रगतको रगत नै हामीले छोड्नै हुँदैन कि त उसको पनि झार्ने कि त कानुनी कारबाही गर्ने नछोड्ने प्रक्रियामै हामी गइरहेको थियौँ पहिलो नम्बर सरले त यो नर्मल हो उहाँको अलिकति एक्सक्युज मात्रै भए पनि ठिक हुन्छ भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो तर हामी चाहिँ हुँदैन जसरी नि कारबाहीमा जाने भनेर हामी गएको होइन पहिलो नम्बर हामी पनि त्यहीँनिर थियौँ हजुरले चाहिँ उहाँलाई जबसम्म खुट्टा ढोक्दैन तबसम्म चाहिँ म छोड्दिनँ भनेर जुन किसिमको क्रियाकलाप यस्तो खुट्टा भित्र त ढोक्नु खोज्नु भएको हो खोज्नु पनि भएको हो हामी कुदेको पनि हो उहाँले पछ्याउनु पनि भएको हो त्यतिसम्म चाहिँ भएको डिएसपी को अगाडि अब यस्तो हामीले पटक ढोक्नु खोज्नु भएको हो तर होइन हामीले चाहिँ विशेष चाहिँ मैले चाहिँ के आग्रह गरेँ भने यहाँ भित्र भन्दा पनि होइन यो मिडियाबाट भएको सुरुवात हो सम्पूर्ण अब दर्शक महानुभावहरूलाई होइन सबैले देखाउनु पर्छ बाहिरै गएर माफ माग्न भन्ने खालको कुरा भयो अनि उहाँले नरात अब हुन्छ भनेर त्यहाँ एकजना मेम र पुण्य गौतम सरले उहाँले हुन्छ भनेर बाहिर निकाल्नु भयो जब बाहिर निस्किएपछि चाहिँ उहाँले चाहिँ म हातमा मात्रै ढोक्छु भन्ने खालको कुरा गर्नुभयो म खुट्टामा ढोक्दिनँ भने म हातमा ढोक्छु अनि म चाहिँ हुन्न खुट्टामा ढोक्नुपर्छ हाम्रो चाहिँ विशेष यो लिम्बू कल्चर समुदायमा चाहिँ जहीँ पनि झगडा भएपछि माफी माग्ने दिने र लिनेको एउटा कल्चर चाहिँ एउटा शिर उठाउने भनेर जस्तै 1 बोतल रक्सी होइन जति सकिन्छ पैसा 400-500 5 रुपियाँ भए पनि एउटा यो विधि छ अनि त्यस्तो गर्ने भनेको अनि त्यो चाहिँ जुन भित्र हामी डिएसपी सरसँग गयौँ उहाँले चाहिँ के भन्नुभयो भने तपाईहरुको त्यो कानुनी प्रक्रिया होइन यो प्रक्रिया भनेको तपाईहरुले पहिले नै गर्नु पर्थ्यो हैन यहाँ आएर त्यस्तो खुट्टा नै ढोग्नुस् भन्न चाहिँ हामी भन्दैनौँ तर उहाँले ढोगिसक्नु भयो मेरो अगाडि पनि बाहिर अब पर्दैन किनभने तपाईहरुको बाहिर हैन नि त तपाईहरु आफ्नो हो नि त म छु नि त कानुनमा आइसक्नु भयो
होइन। तर पनि तपाईँ त अब एक्सक्युज दिनुहुन्छ भनेर त हाम्रो न दर्शकले विश्वास गर्नुहुन्छ न त कुनै पत्रकारहरूले। नो नो एकछिन किनभने हजुरको जुन हिजोको बाहिरिएको हामी भिडियो देख्न सक्छौँ, जबसम्म खुट्टा ढोक्दैन तबसम्म छोड्दिनु भने उफ्रिँदै गरेको भिडियो चाहिँ सबैले मलाई चाहिँ फेरि आघात दर्शकहरूको माया होइन, अनि परिवारको अब विशेष परिवारहरूकोले गर्दाखेरि म चाहिँ नछोड्ने मै परेँ। लास्टमा चाहिँ के भयो भने लास्टमा अब नमिल्ने नै भनेर हामी निस्किसकेको पनि थियौँ, अनि म बसिरहेको थिएँ। अनि उहाँले चाहिँ मैले पनि भिडियो एउटा पोस्ट गरेको छु नि, त्यो बारे हामी पनि कारबाही ल गर्नुहोस्, म पनि तपाईँहरूको प्रक्रिया जानुहोस्, हामी मेरै प्रक्रिया जान्छौँ भनेर बसेँ। म चाहिँ ल जे कारबाही गर्नुहुन्छ मैले के बोलेको छु, कसरी बोलेँ होइन, यो त अब कानुनले छलफल गर्ने हो, छानबिन गर्ने हो। ल हुन्छ, प्रक्रिया अगाडि बढाउनुहोस्, बसौँ न त, म पनि कारागारमा बस्ने कि जेलमा बस्ने हो, म पनि तयारी छु नि त, बस्छु भनेर बसिराखेको होइन। एकजना असै साहबले चाहिँ मलाई बोलाउनु भयो भित्र, ल अब मलाई चाहिँ कारागारमा लगेको रहेछ, ठिक छ, जाँच गर्ने होला भनेर शानदारका साथ आनन्दले गएको है। हजुर जाने अब साँच्चै उहाँले लानुभयो भने त त्यो मैले गल्ती गरेको छु भने त मेरो गल्तीको सजाय त मैले भोग्नु पर्यो नि होइन। अनि गएँ शानदारका साथ लगाउँ टक्कै अफिस कुर्सीमा पो राख्छन् भाइ, गएर बस्नुहोस् यस्तो आनन्दले अन्त बसिहालिन्छ नि जस्तो लाग्छ। यस्तो आनन्दले त यस्तो कारागार भनेको यस्तो रहेछ, आनन्दले बस्नु पर्ने रहेछ, मस्ती भइहाल्यो नि, कुर्सीमा बस्नुहोस् भनेर मजाले सम्मानसहित राख्छ। झन् होइन, कफी खाएको नि, कफी पनि ल्याइदिएको, कफी पनि दिनुभयो। अनि उहाँले चाहिँ विशेष अनुरोध गर्नुभयो होइन, तपाईँहरू यस्तो महान परिवार, सर पनि राम्रो, यति राम्रो परिवार माइन्ड अब विचार भएका मान्छेले होइन, तपाईँको छातीमा हात राखेर सोच्नुहोस् होइन। उहाँ यो शारीरिक रूपमा अपाङ्ग पनि छ, उहाँलाई जेलमा राखेर तपाईँले मनमा शान्ति हुन्छ त भन्ने खालको सोध्नु भयो क्या मलाई। अनि म एकछिन भावुक पनि भएँ, अन्यल म धेरै अन्यल भएँ। म एकातिर यता दर्शकहरूको माया आघात माया देखेर के गरौँ, यता कानुनमा जुन सरहरूले एसपी डिएसपी होइन असै साहबहरूले मलाई कन्भिन्स गरिराख्नु भएको छ, त्यतातिर जाउँ कि म एकदम अन्यल भएँ है। के गरौँ, नररात गौतम भन्ने मान्छे पनि मैले फेरि पहिले देखेको छैन होइन। मैले त्यो उहाँलाई देखेँ, त्यहाँ उहाँलाई देखेर झन् मलाई माया लाग्यो। मलाई चाहिँ हाम्रो जुन हामीले गरेको अडान भन्दा पनि मैले चाहिँ यो अडान चाहिँ मेरो परिवारको लागि र दर्शकहरूको लागि लिएको थिएँ होइन। अघात अब मेसेन्जरमा होइन, डाइरेक्ट युट्युबमा होइन, विभिन्न यसरी नछाड्नुहोस् है, जनमा जन धनमा धन मनमा मन हामी दिन्छौँ, 100 का 100 बढी, अब त्योभन्दा बढी पनि कति अघात माया गरेर भनिरहनु भएको छ। उहाँले प्रत्यक्ष दृश्यहरू देख्नु भएको छ, तपाईँहरूले अन्याय भएको छ, छोड्नै हुँदैन यति धेरै भन्दा अब के गर्ने, यस्तो अन्यलमा परेँ म त है। अनि लास्टमा हाम्रो डिएसपी एसएसपी कसैले सम्झाउन नसकेर ल ठिक छ त, उहाँले पनि कारवाही गर्ने अरे नि त, तेरो युट्युब मेरो पनि पोस्ट त भएको थियो होइन। सेकेन्ड उहाँको पोस्ट भइसकेपछि अब छानबिन त प्रक्रिया हुन्छ नै, उहाँले कारवाही। अनि त्यो जुन हामी भित्र पस्नुभन्दा अगाडि एकजना मेमले त मुद्दा पनि हाल्छु भन्ने खालको कुरा गर्नुभएको रहेछ, त्यो चाहिँ सुनेन, भरे लास्टमा आएर मुद्दा हाल्छु भनेर कराउँदै हुनुहुन्थ्यो त भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँहरू पहिले चाहिँ उग्र नै हुनुहुन्थ्यो, किनभने त्यो जुन मेरो भिडियो छ नि हामीसँग नि प्रमाण छ भनेर पेस गर्नु आँट्नु भएको रहेछ। जब त्यो उहाँहरू माथि पुगिसक्नु भयो, भित्र हामी छिरिसकेपछि चाहिँ उहाँ डिएसपी साहबले चाहिँ के भन्नुभयो भने पीडितको कुरा सुन्ने हो, पीडकको पछि हो, तपाईँ अहिले नर्मल बन्ने कि खोरभित्र जाने भनेपछि चाहिँ त्यो मेम पनि होइन नरम हुनुभयो, अनि नजानेले अघि। अनि उहाँले त मुद्दा हाल्ने भन्ने कुरा गर्नुभएको छ, ल मेम मुद्दा हाल्नुहोस् न त। मुद्दा होइन त्यस्तो भनेको छैन, म्याडम आउनुहोस्, बसौँ भाउजू बसौँ, अब पुरा एकदमै रिक्वेस्ट गर्नुभयो। तर पनि उहाँहरूको रिक्वेस्टले म मानेको चाहिँ छैन है। जस्तै सुन्नुहोस् न, हामीले योभन्दा अगाडि विभिन्न भिडियो देख्न सक्छौँ, त्यो बैशाखीलाई म जहाँ भेट्छु त्यसको बैशाखीले त्यसलाई नै कुट्छु, त्यसको पनि मेरो श्रीमानको 1 थोपा रगत झारेकोमा त्यसको म 10 थोपा झार्छु।
हजुर आवेश पनि आउनु भएको थियो होइन हिजो उहाँले तर त्यो हरकत देखाउनु भएन नि त होइन मैले मात्रै हान्ने कुरो पनि भएन नि त उसले पनि पुरै हरकत देखायो है सायद। हिजो त त्यस्तो उसको बैशाखी हिजो कुनै एकै ठाउँ उठाएको देख्नु भएको छैन नि कतै उठेको छैन नि उसको बैशाखी होइन चुप लगाएर बसिराख्नु भएको छ विचार कविता नेमाङजीदेखि डराउनु भएछ त्यो चाहिँ खोइ थाहा भएन होइन तर मलाई चाहिँ अब त्यस्तो गरेपछि म पनि त अब त्यति धेरै अज्ञानी कठोर त होइन नि म जति बोल्छु त्यो भन्दा भित्र मेरो हृदय त्यतिकै कमलो छ के मेरो पनि अनि उहाँलाई देखेर फेरि नरनाथ गौतमजीलाई म विशेष आग्रह गर्छु कि मान्छेको त्यो के अरे व्यक्तिको डन नबन्नुहोस् होइन तपाईँ अहिले जुन अवस्थामा यस्तो हुनुभयो उहाँको विचार एकदम महान छ उहाँको लडाइँ महान छ तर अन्याय गरिब होइन गरिबको लागि होइन जनताको लागि लड्यो भने हामी सबै साथ दिने त हो नि किन एकजना व्यक्तिको गार्ड बनेर बस्ने अनि त्यो जुन व्यक्तिको गार्ड बनेर त्यो के भयो त उहाँले जुन व्यक्तिको गार्ड भन्दा यो हरकत भयो होइन समाजको लागि अन्यायको लागि अत्याचारको लागि लड्नु व्यक्तिको भन्दा पनि डिरेक्टली भन्नुपर्दा मेन बुढा उहाँको बडी गार्ड भन्दा यहाँ यो विचार कहाँ अब त्यत्रो राष्ट्र सेवक माथि यस्तो उहाँको सम्पूर्ण नेपाल कति धेरै उहाँले दर्शकहरू उहाँले माया कति धेरै पाउनु भएको थियो होला तर एकैचोटि झुर्लुम झार्यो नि एउटा उहाँको त्यही भएर तपाईँ विशेष चाहिँ म हिजो पनि मैले भनिसकेको छु अनुरोध गर्छु तपाईँको विचार होइन तपाईँको त्यागलाई तर त्यसरी व्यक्तिलाई चाहिँ लक्षित गरेर नगर्नुहोस् त्यो पनि तपाईँको अस्ति मैले अब इन्डाइरेक्टली पनि भनिसकेको छु त अब त्यस्तो जथाभावी बोल्नु पनि हुँदैन तपाईँ कि त गार्ड बन्नुहुन्छ भने अब कम्पनीको होइन सेक्युरिटी गार्ड होइन त्यहाँ तपाईँको सेफ पनि हुन्छ भविष्य पनि बन्छ इन्कम पैसा पनि आउँछ होइन कुनै अब त्यस्तो गार्ड बन्नुहोस् रेस्पेक्ट पनि हुन्छ नि आफ्नो आत्मनिर्भर होइन गरेर खानु पर्यो नि होइन पैसा त तपाईँले भन्नु खोज्नु अबदेखि नरनाथजी चाहिँ मेन बुढाथोकीको गार्ड बनेर नहिँड्नु त्यस्तरी हिँड्नु भयो भने यो हरकतमा पुग्नु भयो नि होइन यो हरकतमा आउनु त उहाँको पनि होला नि त ठुलो अलिकति दोषी मेन बुढाथोकी पनि देखियो अब उहाँको कारणले यो स्थितिसम्म आइपुग्यो होइन यो नत्र भए अस्तिकै दिन ए बाबा तिमी मेरो बडी गार्ड हो अब तिमीले केही काम बिग्रियो भने मेरो टाउकोमा पनि पर्छ यति धेरै नगर होइन मैले त्यसैमा जोड्न चाहेँ है जुन मेन बुढाथोकीकैमा जाँदाखेरि चाहिँ यो किसिमको हरकत भयो यो जुन काण्ड मचियो तर हिजोको जुन हामी त्यहाँ देख्न सक्छौँ कुनै पनि भिडियोमा चाहिँ मेन बुढाथोकी त्यहाँ हुनुहुन्न होला है र इन्डाइरेक्टली आउनुभयो के गर्नुभयो त्यो कसैलाई थाहा छैन तर कसैले पनि देखेको छैन किन होला त्यही त मैले भनेको अघि बरु कम्पनीमा गएर बसेको भए कम्पनीले त बरु कम्पनीले केही गार्ड आउँथ्यो नि कम्पनी त आइहाल्छ नि तिमीले के त्यो गार्डले उसको क्षतिपूर्ति कि उसको कम्पनीमा काम बिग्रियो भने उपचार गर्छ होइन उसलाई उपचार गर्छ उसको के हो खानु बस्नु व्यवस्था हरेक गर्छ क्या सजाय पनि कम्पनीले नै कसरी गर्नु न्याय दिलाउनु पर्छ कम्पनी आएर गर्छ सपोर्ट गर्छ तर उहाँको त अब हिजो केही देखिएन क्या त्यही भएर मलाई धेरै माया लाग्यो भनेपछि चाहिँ मेन बुढाथोकीले यत्तिकै आफ्नो एउटा न आफूलाई केही हुन्छ कि भनेर मात्रै परिकार राखेको रहेछ नत्र भने उसलाई सपोर्टको लागि चाहिँ नगर्ने रहेछ अब यदि हो भने नरनाथ त्यत्रो अन्याय त्यति अब त्यहाँ त्योसम्म पुग्नु भनेको त नर्मल हामी सम्पूर्ण अब दर्शक सम्पूर्ण समाजले त चौकीसम्म जानु भनेको ठुलो कुरा हो नि त होइन लास्ट पोइन्ट हो नि त होइन त्यो लास्ट उहाँले जसरी तर म एकदम सल्युट महान चाहिँ कहाँबाट कसलाई चिने भने हिजो पुण्य गौतम सर चाहिँ साँच्चै फलेको हाँगो निहुन्छ भन्छ होइन उहाँको कारणले त्यो केस त भएको होइन तर पुण्य सर जी चाहिँ जति हजुर अब उहाँ पढेको स्कलरसिप के पिएचडी भन्नुहुन्छ तर जो हिजो चाहिँ उहाँले त्यो साबित गर्नुभएको छ होइन नरनाथ गौतम पहिले उहाँ सँगसँगै हिँड्थ्यो अरे अहिले पछि थिएन तर अचानक उहाँमाथि त्यस्तो न्याय दिनु पर्यो उहाँले गल्ती गरेको सजाय मलाई दिनुहोस् बरु म माफी माग्छु हजुरहरूको म खुट्टा ढोक्छु भनेर उहाँ आउनुभयो त्यसरी चाहिँ आउनुपर्ने हो मेन बुढाथोकी जी चाहिँ पुण्य गौतमलाई सबैले जुन अलिकति उहाँलाई कमेडियन भनेर पनि चिनिन्छ नि उहाँहरू दर्शकहरूले कि र जुन मिडिया कर्मीहरूले पनि त्यसरी त्यही अनुसारले हेर्नुहुन्छ तपाईँले चाहिँ राम्रो भन्दै हुनुहुन्छ होइन मैले विशेष उहाँको मैले युट्युबमा इन्टरभ्यू अन्तर्वाल उहाँको स्पिच हेरेको मात्रै हो अहिलेसम्म होइन यथार्थमा नजिकबाट निहालेको छैन देखेको छैन
छैन, सबै त म भन्न पनि सक्दैन, म उहाँको वर्णन गर्ने क्षमता पनि मसँग छैन एक पहिलो नम्बर त। तर जहाँ हिजो उहाँले गर्नुभयो त्यो काम चाहिँ अत्यन्तै सम्माननीय थियो। किनकि अब नरनाथ गौतम जी मैले सोचेको थिएँ कि मिन बुढाथोकीको बडीगार्ड, त्यही बडीगार्ड अनुसार नै घटना घटेको होइन। उहाँले आएर साथ सपोर्ट सबै जिम्मा उहाँले लिनुहुन्छ होला भन्ने आशा थियो हामीलाई, तर बिल्कुलै उल्टो देखियो होइन। त्यसपछि चाहिँ पुण्य गौतम आउनुभयो। अनि पुण्य गौतमको ठाउँमा यदि मिन भइदिएको भए बेटर हुन्थ्यो, मिन बुढाथोकी हो त्यो भन्नु खोजेको मैले त्यो होइन। त्यो भन्दा अनि मैले चाहिँ पुण्यजीले चाहिँ अब सम्पूर्ण दर्शक मान्नु सबैले राम्रै पनि मान्नुहुन्छ, उहाँ बौद्धिक पनि हुनुहुन्छ, तर उहाँ फलेको हाँगो नि हुन्छ भन्छ। उहाँ हिजो एउटा साबित पनि गर्नुभएको छ। उहाँले आदरणीय दाजु भाउजू तपाईँहरूको चित्त दुखेको छ, नरनाथ गौतमले गल्ती नै गरेको हो, उहाँबाट एक्सक्युज मलाई दिनुहोस्, म हजुरहरूको खुट्टामा ढोग्छु भनेर एकदमै राम्रो काम गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि दोस्रो नम्बर अर्को हाम्रो सामाजिक अभियान विश्लेषक शान्तिराम राईज्यू पनि आउनुभएको थियो। हाम्रो पहिलेदेखि पनि हाम्रो बारे बोलिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मिडिया कर्मीहरू पनि धेरैजना आउनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। किनकि अब हाम्रो एक दुईजना आघात अब सबै चाहिँ छैन, 98 त हाम्रो अहिलेसम्म राम्रै नै गइरहेछ। एक दुईजनाले चाहिँ के भनेको छ भने गजेन्द्रजीले अब हरेक झोले भन्छ, खाना दिन्छ के भन्छ मिडियाले। अहिलेसम्म 2-2.5 महिना भइसक्यो मिडियालाई हामीले एकल मेरो आएर फोन यहाँ खिचिदिनु र हामीले 1 पैसा दिएको छ भने है कतै प्रमाण छ भने ल्याएर देखाउँदा हुन्छ। बिचरा यस्तो मिडिया कर्मीहरू झन् मिडिया जहाँ दुःख गरिब छ, अन्याय परेको छ, अब जहाँ ठुल्ठुलो मिडियाहरू त जतै ठुल्ठुलो हेर्छ नि त, साना मुनिको त हाम्रो सामान्य मिडियाले नै त्यसरी हेर्ने हो। त्यसैले सामान्य मिडियामा गएर इन्टरभ्यू नदिनु भनेर धेरै हाम्रो दर्शक महानुभावले नि भन्नुभएको छ। हाम्रो धरातललाई बिर्सिनु हुँदैन। हजुर यही कुरामा जोडे अनि म्यागाङ मिडियालाई त फेरि चियावाली र गजेन्द्र छुटाउने मिडिया भन्छ नि त। त्यस्तो त होइन, तपाईँहरूले सत्य त खोतल्ने हो। सत्य अब यथार्थ कुरा त निकाल्नु पर्यो नि। जस्तै अब पहिलो नम्बर मान्छे के अरे हत्याराले पुलिसले पक्रेर लान्छ होइन, तर मान्छे त मारिस भन्दा होइन कि होइन भन्छ नि त, मारेको छैन भन्छ। त्यसरी नै तपाईँहरूले पनि त्यस्तै तपाईँहरूको यो त के भन्छ नियम हो के, अधिकार निकाल्ने हो नि त। निचोरेर कस्तो मान्छे हो सत्य निकाल्नु। हजुर जुन यथार्थलाई तपाईँहरूले निकाल्नुहोस् भन्नुभयो। यदि अब चाहिँ हामी मेन बुढाथोकीको घर गएर तपाईँ त्यहाँ आउनु भएन, किनभने हरेक दर्शकहरूको अहिले माग छ नि त। यदि हामी त्यहाँ गएर यथार्थ खोतलियो भने त राम्रो हुन्छ या नराम्रो? तपाईँले त खोतल्नु पर्छ नि, किन आउनु भएन? तपाईँको बडीगार्ड हो होइन। अनि यस्तो परेको बेला किन यस्तो आउनु भएन? तपाईँले अगाडि त्यो उहाँले गरेको एक्सक्युज तपाईँले माग्नु पर्ने हो होइन। यो त आउनु पर्यो नि, तपाईँ हुनु पर्ने नि। यो पुण्य गौतमले भएको होइन नि त बिचरा। मलाई त्यही भएर नरनाथ गौतम प्रति असाध्यै माया पनि लाग्यो होइन। हजुर हो हजुर अन्त यदि अब उहाँले यत्रो मेरो लागि ज्यान दिन्छु होइन, मिन बुढाथोकीको लागि ज्यान दिन्छु, उसको विरोधमा यो भिडियो कति हो यदि कोही मिन बुढाथोकीलाई विरोध गर्नु आयो भने यसैले म दारा झारिदिन्छु भनेको दाइलाई पनि त्यही त भने हो नि होइन। गजेन्द्र राज नेम्बाङले पनि विरोध गरिरहेको छ अरे, म यसले दारा झारिदिन्छु। हो अनि यति धेरै त्याग उहाँको लागि बलिदान दिने मान्छे परेको खण्डमा जानुपर्छ। उसले पनि के अरे त्याग गर्यो भने, बलिदान दियो भने उसले पनि गर्नुपर्छ कि पर्दैन यो ठाउँमा होइन। अहिले आएर चाहिँ तपाईँलाई नरनाथ गौतम कस्तो लाग्यो? नरनाथ गौतम र मिन बुढाथोकीमा के डिफ्रेन्ट देख्छ? अब म मिन बुढाथोकी चाहिँ मलाई थाहा छैन, तर त्यो चाहिँ उहाँले म भन्न सक्दैन के हो कसो हो। तर नरनाथ गौतम चाहिँ साँच्चै निस्वार्थ भावले होइन अगाडि बढ्ने मान्छे हो। तर उहाँले चाहिँ मैले भने नि बरु अघि गार्ड बस्नुभयो भने बरु कम्पनीमा कतै होइन, अब सेक्युरिटी गर्नु भने तपाईँको आफ्नो भविष्य पनि बन्छ। तर यसरी कि त समाजको लागि लड्नुहोस् होइन, कि त अन्यायको लागि लड्नुहोस्,
हामी सबै 3.3 करोड म पनि तपाईँको पछि पछि लाग्नेछु हजुर अनि त्योभन्दा अगाडि तपाईँले त बुरुक बुरुक उफ्रिनु भएको थियो तब एउटा च्यानलमा दिइरहनु भएको थियो यसले त म दाँचा झाँटी गरी हान्छु भनेर पहिलो नम्बर त्यही त त्यो दृश्य देखेँ क्या मैले जुन उहाँहरू त्यो अगाडिको अहिले चाहिँ तपाईँको मन पग्लियो भनौँ न उहाँको जुन देखेपछि पग्लियो त्यही पनि अब जुन अब भिडियोमा मात्रै युट्युब अब मिडियामा मात्रै त दर्शकहरूले पनि खास नरनाथ गौतमलाई देखेको हो नि त मैले पनि त्यसरी नै मात्रै देखेको यथार्थ अब सँगै बसेर त रियलमा देखेकै छैन निहालेकै छैन अनि जब उहाँले रियलमा देखेँ अनि पहिलो नम्बर त मिन बुढाथोकीको कार छ अरे अनि त्यहाँ गटटट ल्याउँछ होला भन्दा बिचारा एकजना पुण्य गौतमले लक्क ल्याउँदै हुनुहुन्छ एकजना महिला दिदी बहिनीले मलाई त्यहीँबाट हेर्दै मलाई त अब नरमाइलो लागिहाल्यो मनै पग्लिगयो कि ए बाबा बिचरा जस्तो भाउजूलाई थाहा चाहिँ छैन होइन सबैजनालाई एकचोटि तपाईँ जुन नरनाथको अगाडि चाहिँ उफ्रिएर तपाईँको चस्मा पनि खसेको थियो झन्डै हान्नु भएको थियो तपाईँले त्यो चाहिँ के भयो भने होइन त्यो चाहिँ मैले खुद मेरो भेनाले नै सुनेको अरे नरनाथ गौतम त्यही त भने बिचरा आफ्नो स्वविवेकले चल्नुहोस् हजुर त्यागी बलिदानी हुनुहुन्छ व्यक्तिको लागि नजानुहोस् मैले त्यही भनेको उहाँ चाहिँ साँच्चै रियल्ली भन्यो भने खुद कानले सुन्ने मान्छे छ नमस्ते गर माथिबाट अघि भित्र सबै भइसकेको यस्तो पब्लिकमा गएर चाहिँ नगर्नु के अरे नढोग्नु भनेर चाहिँ पुण्य गौतम सरले नै भन्नुभएको अरे अनि भरे मैले भनेको तपाईँले त्यस्तो त्यस्तो भन्ने भनेर मैले उहाँले चाहिँ गर्नु त्यही त उहाँको स्वविवेकै नचल्ने रहेछ अनि के गर्ने त अब कसैले यसो गरिदियो उसो गरिदियो भनेपछि त त्यो भएन उहाँको त्यत्रो बलिदान त्याग गरेपछि व्यक्तिको लागि नलड्नुहोस् समाजको लागि लड्नुहोस् होइन अन्य अत्याचारको लागि लड्नुहोस् हामी सबै तपाईँहरूको पछि लाग्छौँ त्यो सुन्नुहोस् न तपाईँ कति धेरै हिजो जति पनि एकदमै आक्रोश व्यक्त गर्दै हुनुहुन्थ्यो एकदमै अडान लिएर बस्नुभएको थियो तर तपाईँको श्रीमान गजेन्द्र नेम्बाङजी चाहिँ एक शब्द पनि नबोलिकन एकदमै चुप लागेर बसिरहनु भएको थियो कतिपय दर्शकहरूले चाहिँ अब कस्तो होला अब सविता नेम्बाङ त घरको पनि त्यस्तै कडा रहेछ क्यारे न श्रीमतीसँग डराएको पो हो कि गजेन्द्र नेम्बाङ चाहिँ भन्ने चाहिँ यो मेरो क्वेसन होइन है हाम्रो आम दर्शकको क्वेसन हो यहाँ बिहानदेखि बेलुका आएर यहाँ हामीले पूर्ण निहालेर रिसर्च गर्नु होइन म कडा छु कि उहाँ कडा हुनुहुन्छ उहाँको अन्डरमा बस्नुपर्छ कि मेरो अन्डरमा बस्नुपर्छ होइन त्यो भनेर तर उहाँले चाहिँ एउटा यस्तो संयमता उहाँले अब सिद्धान्तले दिँदैन नि त उहाँ त अब त्यत्रो वर्षौँ साधना गर्नुभएको छ तपस्या गर्नुपर्छ अब रिसलाई रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ रिस राग गर्नुहुन्न होइन भनेर उहाँले 20औं वर्ष तपस्या गरेर अगाडि बढ्नुभएको अनि यही अब उहाँले यही सन्देश पनि दिँदै जानुभएको एउटा चियावाली त पोस्ट गर्नुभयो मेन चाहिँ अहिलेसम्म भाइरल हुनु र मिडियामा हाम्रो कुराहरू जानु भनेको त उहाँको के अरे ऊ पनि त हो नि विचार पनि त हो नि होइन उहाँको विचारले पनि त अहिले टिकिरहेछ नि उहाँको विचार पनि सबैले मन परायो यो विचारले गर्दा उहाँ चाहिँ अब अलिक धैर्यता संयमता अपनाउनु भएको हो उहाँको सिद्धान्तले दिँदैन नि त होइन उहाँ पनि कहाँ म भन्दा त 100 गुणा बढी रिस उठ्छ उहाँलाई अनि हामीले त योभन्दा अगाडिको इन्टरभ्यू देखेपछि त होइन जुन तपाईँले एउटा जङ्गलको छेउमा बसेर होइन तपाईँले कराउँदै हुनुहुन्थ्यो हामीले त यस्तो लागेको थियो कि नरनाथ भेट्यो भने त नरनाथ किचिकै गयो अरूभन्दा पनि हिजो चाहिँ के सोचेको थियौँ भनेदेखि ठ्याक्कै तपाईँहरूको भेट पनि भयो अब चाहिँ हामी क्यामेरा जोगाउने हो कि आफू जोगिने हो कि भन्ने डर चाहिँ हाम्रो मनमा भयो मलाई यस्तो भयो कि त्यही त अघि उहाँ आउँदै माया लागेर के भित्र पनि त्यो राम्ररी बोलेको भए हुन्थ्यो होइन भित्र छिर्ने बित्तिकै जुन उहाँ त्यो मनिका मेम र अरूले चाहिँ होइन मनिका मेम र उहाँले चाहिँ तपाईँको नि भिडियो छ हामी पनि तपाईँलाई पनि कारवाही गर्छौँ तपाईँलाई पनि केस हाल्छौँ भन्ने खालको कुरा भयो अनि त्यही भएर चर्की परेको मात्रै हो होइन नत्र उहाँ आउँदै मेरो त मन पग्लिसकेको थियो अनि त्यसरी भनेपछि तपाईँले त्यो भन्ने क्रममा तपाईँ होइन केस हाल्ने भए म पनि बस्छु भन्नुभएको थियो नि तपाईँले अनि त्यसरी तपाईँ बस्नु भएपछि दाइ फेरि अब घरमा एक्लै पर्नु होला त्यो सोच होइन अब मैले अन्याय गरेको त्यो त छानबिन गर्नुहुन्छ नि एक्कासी त्यत्तिकै लगेर त राख्दैन है त्यो खेलाची हो र कानुन भनेको खेलाची त होइन नि होइन मैले के गरेको छु उहाँले पहिलो नम्बर दाइको दारामा यस्तो झरेर मैले जानी गरेको अनि दोस्रो गोल्डन टीमा सुनियोजित ढङ्गले मैले कुटेकै हो भनेर भिडियो दुईटा अपलोड भइसकेपछि मैले त्यो मेरो त्योभन्दा 2 घन्टा 3 घन्टा पछाडि मैले अपलोड गरेको भिडियो हो त्यो त अब त्यो त प्रमाणहरू पेश
पेस गरेर थुन्नु पर्यो नि, त्यति सजिलो त थुन्नु पाइँदैन नि। आक्रोशमा त जे पनि भन्नु पाइन्छ नि। त्यहाँको डिएसपी साहबले पनि त्यही भन्नुभयो, तपाईँ उहाँले आक्रोश पोख्नु, पीडकको कुरा हामी के छ थाहा छैन, पीडितको कुरा मात्रै देख्ने हो भनेपछि त उहाँहरूको जुन हरकत अलिक कम भएको नि, नत्र भए उहाँहरूले त त्यही मैले बोलेको प्रमाण पेस गरेर जाँदै हुनुहुन्थ्यो नि। हाम्रो गजेन्द्र नेमाङ सर चाहिँ एकदम नम्र हुनुहुन्छ होइन, तपाईँ एकदम आकर्षित हुनुहुन्छ, हामीले सबैजनालाई थाहा छ यो कुरा। अनि तपाईँलाई जुन त्यो भिडियो बनाउने क्रममा त्यो जुन तपाईँको एउटा भिडियो क्लिप्स खिचिरहनु भएको थियो होइन, अपलोड भइसकेको थियो, त्यो क्रममा दाइले अलिकति सम्झाइ बुझाइ दाइले त नराखेको नि त, हामी दाइले राखेको छैन, छोरी र मैले। छोरीले तपाईँ उता जानु चाहिँ म यहाँ के बोल्छु, तपाईँ यहाँ कराउनुहुन्छ भनेर दाइले पर जानुभयो। आमा छोरी र छोरीले खिचेको मैले बोलेको, अनि छोरीले स्टाफ बढी बोल्नु पाएँ भन्दा यति धेरै बोल्ने हो भन्दै हुनुहुन्थ्यो होइन। अनि अपलोड अब जति रिस उठ्यो अपलोड नगर्ने, आज गोल्डेन टिभीमा सरी मागेको छ भनेर मैले अपलोड नगर्ने विचार गरेको थिएँ। जब गोल्डेन टिभीमा उनले नियोजित ढङ्गले कुटे भने होइन, अनि त्यो गोल्डेन टिभी हेरेपछि मात्रै हालेको हो नि त त्यो फोटो भिडियो त। तर उहाँले झुट कुरा गर्नुभएको छ हिजो। पहिले चाहिँ भाउजूले यस्तो यस्तो मेमले कुरा गर्यो, त्यो त अब त भनेर हुँदैन नि त, त्यहाँ कानुनमा त कति घन्टा कसको के पोस्ट त्यो त खोज तलास त भइहाल्छ नि, कस्तो सिक्रेट कुरा त निस्किन्छ होइन। अनि त्यो उहाँहरू त सो त हार्ने हो, त्यतिकै धम्क्याएर हुन्छ। अनि त्यही भएर त म पनि जान्छु भनेर हो आनन्दले बसेको होइन। अनि डिएसपी साहबले पनि तपाईँ भित्र जानुहोस् भन्नुभयो, अनि ल म भित्रै जानु पऱ्यो भनेर ल अब कारागारमा बस्नै पऱ्यो, ठिकै छ नि त, नयाँ एक्सपिरियन्स पनि हुन्छ भनेर एकदम टक्कै कुर्सीमा राख्छ बा है, पानी सानी पनि ल्याइदिएर कफी पनि ल्याइदिएर। अनि अब अन्त आएर मजाले अनुरोध गर्नुहुन्छ होइन। अनि मलाई त्यहाँको असै साहबले चाहिँ तपाईँको हातमा छातीमा हात राखेर सोच्नुहोस्, तपाईँको रिस मर्छ, तपाईँको मन मर्छ भने हामी अहिले थुनिदिन्छौँ, तर यस्तो छ तपाईँहरूको पनि अब फ्यामिली ब्याकग्राउन्ड सर पनि महान हुनुहुन्छ होइन, यति धेरै कठोर पनि नबनिदिनुहोस् भनेर उहाँले कुराले मन अनुरोध गर्नुभयो। यो जुन मिडियामा हामी देखिरहेको छौँ होइन, तपाईँहरू मिल्नु भएको छ, र त्यस पछिल्लो समयमा तपाईँसँग के कस्तो कुरा भयो, नरनाथ गौतमसँग कस्तो खालको कुरा भयो? राम्रो कुरा गर्नुभयो उहाँले चाहिँ, भाउजू केही होइन, भाउजूहरूको लागि म ज्यान दिन तयार छु, मुटु कलेजो जे पनि गर्न तयार छु, मेरो दाजुहरू आदरणीय दाजु भाउजू भनेर एकदम नर्मल के। त्यही भएर त म माया कसरी थुन्नु त्यस्तो मान्छेलाई थुनै नसकिने के, यस्तो नर्मल धेरै माया होइन। कहिले चाहिँ उहाँ आफै एग्रेसिभ, त्यही त अघि सरले भन्नुभयो जस्तै आफ्नै शरीरै कन्ट्रोलमा नराख्ने, त्यो चाहिँ उहाँको कमी कमजोरी हो होइन। मान्छेको त्यो कमी कमजोरीहरू सुधारेर अगाडि जानुभयो भने उहाँ महान साँच्चै देशको लागि समाजको लागि केही गर्नुहुन्छ जस्तो लाग्यो, मलाई आशा छ उहाँसँग। अब चाहिँ हाम्रो जो दर्शक हुनुहुन्छ सायद कसैले पनि तपाईँमाथि हमला चाहिँ उठाउन सक्दैन होला क्या, केही गाली पनि गर्न सक्छ, किनभने यति धेरै डेन्जर देख्यो नि त अब त सविता नेमाङ होइन। डेन्जर भयो एकदम आक्रोशित के होइन, म डेन्जर भए त नरनाथ गौतम त झन् कति डेन्जर, बाफ्रे बैशाखीले सबै हानिदिन्छु त्यो माथि त अनि साह्रै माया गर्नुपर्ने हो नि त होइन र होइन। म पनि डेन्जर छु, मेरो पनि रिस राग कन्ट्रोल आवेगमा आएर नराम्रो कुरा गरेँ होला, कहिले म पनि त मान्छे न हो होइन, मेरो पनि रगत छ, म त भगवान् त होइन नि। कति तपस्या गरेर दुनियाँ साधु सन्तहरूको त रिस उठ्छ भने अब अन्य मेरै श्रीमानमाथि फेरि मेरो परिवारले पनि भाउजू तपाईँ हरेक क्षेत्रमा जानुहोस् दाजु सँगसँगै, सबै ठाउँमा त सम्भव हुँदैन, म पनि हाम्रो पनि भनेर बसेको हो। अब म पनि अब औँला त उठाउनुहोस् न, मेरो कमी कमजोरी, अब म पनि मेरो पनि कमजोरी छ होला, म पनि सुध्रिनु त पाउनु पर्यो नि। बढी गऱ्यो भने नरनाथ जस्तै जौला खेलमा पनि लैजानुहोस् न, म पनि त मेरो पनि कमजोरी त हुन्छ नि होइन। सबै 100% म ठिक छु भन्ने छैन, जति आफ्नो कमजोरीलाई सच्याउँदै लग्यो त्यति मेरो अगाडि बढ्ने बाटोहरू खुल्छ नि त। तर उहाँहरूको हिजो मैले दर्शकहरूको कुरा म सुन्दिनँ, म जे गर्छु त्यही गर्छु, कमेन्ट कहिले पनि हेर्दिनँ भन्ने खालको। यदि समाजमा मिडियामा पब्लिकमा गइसकेपछि चाहिँ तपाईँले कमेन्ट भनेकै आधार हो क्या, अगाडि बढ्ने आधारहरू हो, भ्युज भनेकै कमेन्ट के अरे हाम्रो अगाडि बढ्ने आधारहरू हो के। हेर्नुपर्छ नि, उहाँले कमी कमजोरी त अलिक सच्याउनु पर्छ नि। अब जति भन्दा पनि नसचिने त्यो कसैले मनै नपरेको त के सामाजिक को लागि काम गरेको भनेको कि आतङ्क गरेको भन्नु होइन, त्यस्तो चाहिँ रियलाइज गर्नुहोस् भनेर मैले स्पेसल व्यक्तिगत अनुरोध पनि गरेको छु। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।